दर्शक नमस्कार, कार्यक्रम बीज टकमा म मणि लोहनी। नेपालमा निकै सम्भावना भएको क्षेत्र मध्ये कृषि क्षेत्र पनि मानिन्छ, तर यस क्षेत्रमा अपेक्षाकृत रूपमा लगानी र आकर्षण बढिरहेको छैन। यस क्षेत्रमा किसानहरु पनि त्यति गम्भीर रूपमा काम नगरिरहेको देखिएको छ र किन कृषि क्षेत्रमा लगानी बढिरहेको छैन भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत हामी लीला प्रकाश सिटौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। लीला सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच सर। सुरुमै यही कुरा गर्न चाहन्छु, जस्तो नेपालमा अलिक बढी सम्भावना भएको क्षेत्र त कृषि नै हो नि, र सबभन्दा कम लगानी भएको क्षेत्र पनि कृषि नै हो। ठिक हो, एकदमै। अब यसका केही समस्याहरू छन्। अब मेरै ब्याङ्कको सन्दर्भमा भन्ने हो भने हामीले लगानी कम गरेका छैनौँ। अहिले पनि हाम्रो टोटल पोर्टफोलियोको झन्डै 32% चाहिँ कृषिमै छ। तर ओभरअल चाहिँ इन्डस्ट्री त्यसले कति चाहिँ क्षेत्र लिन्छ अहिले चाहिँ त्यसरी एक्ज्याक्टली चाहिँ यति पर्सेन्ट चाहिँ यसले ओगट्या छ भनेर त भन्न सकिँदैन। तर हामीले चाहिँ कृषि क्षेत्रमा झन्डै 1-2 लाख चाहिँ हाम्रा क्लाइन्ट्सहरूमा 34-35% चाहिँ हाम्रा प्योर चाहिँ कृषकहरू छन्, जसले चाहिँ अधिकांश चाहिँ कमर्सियल फार्मिङ टु द अप्टिमल लेभल चाहिँ कृषि फार्मिङै गरेका छन्। त अब यसका केही समस्याहरू छन्, किन चाहिँ कृषिमा यसरी लोन यसरी चाहिँ रिसोर्सेस चाहिँ राम्रोसँगले गइरहेको छैन भन्ने सन्दर्भमा केही समस्याहरू छन्। मूलत कृषि क्षेत्रलाई कमर्सियलाइज गर्ने भनेको गभर्मेन्टको पोलिसी पनि त्यसै अनुसार चाहिँ डाइरेक्टेड हुनु पऱ्यो। ल्यान्डहरू चाहिँ को एक्युमुलेट भएको छैन, साना साना चाहिँ जग्गाहरू छन्, मानिसहरूसँग चाहिँ कृषि प्रविधिको चाहिँ अभाव छ, मार्केटिङको प्रब्लम छ। यी सारा कारणले गर्दाखेरि र अलिकति भ्यालु चेन को चाहिँ टेक्निक डेभलपमेन्ट चाहिँ नहुन सकेको कारणले कृषि क्षेत्रमा चाहेर पनि चाहिँ राम्रो प्रगति हुन सकेको छैन। तर नेपालको चाहिँ आर्थिक विकासमा एकमात्र सम्भावित क्षेत्र खास गरिकन टुरिज्म पछाडि जलविद्युत पछाडि कृषि नै हो। अहिले पनि झन्डै कुरा सबैले भन्छन् होइन, सबैले भन्छन्, राज्यले पनि भनिरहेको छ, प्रमुख निकायमा रहने सबैजनाले भन्नुहुन्छ। तर सरले भर्खरै एउटा बोल्दा बोल्दै के भन्नुभयो भने कृषिलाई सरकारले चाहिँ नीतिगत रूपमा चाहिँ अगाडि बढाएको छैन भन्नुभयो, त्यो चाहिँ किन छ? जस्तो सबैलाई थाहा छ कृषि नै अलिकति सम्भावना भएको क्षेत्र हो। अब यसमा केही समस्याहरू छन्। एउटा त हामीले चाहिने जग्गालाई कसरी चाहिने कमर्सियल फार्मिङ हुने किसिमको चाहिँ एग्रिकल्चर फार्मिङ चाहिँ कसरी गर्ने भन्ने बारेमा एउटा स्पष्ट चाहिने नीति र त्यो पनि इम्प्लिमेन्टेबल पोलिसी चाहिने गभर्मेन्टको हुनुपर्छ एउटा कुरा। अर्को कुरो अल्टिमेटली चाहिने हामीसँग तक्निकी पनि चाहिँ त्यत्तिकै उपयोग हुनुपर्ने हुन्छ। अर्को चाहिने त्यसलाई चाहिने इरिगेसनका कुराहरू छन्। हाम्रो चाहिँ अधिकांश कृषि चाहिँ अहिले पनि मनसुनमै आधारित छ र हाम्रो चाहिने ओभरअल चाहिने कृषि फार्मिङको अप्रोच मूलत सब्सिस्टेन्स खालको खासरी निर्भर चाहिँ के भने सामान्य जीवन चलाउने गुजारा चलाउने किसिमको चाहिँ प्रवृत्तिबाट हाम्रो चाहिँ कृषिको चाहिँ सम्पूर्ण उत्पादनदेखि लिएर यसका चाहिँ वितरण प्रोसेसहरूमा पनि चाहिँ एक किसिमको दृष्टिकोणले काम गरिरहेको छ। त्यसमा अलिकति रोक्छु, जस्तो कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने, त्यसमा प्रविधिहरूको प्रयोग गर्ने र मास रूपमा होइन ठुलो रूपमा चाहिँ कृषि गर्ने, त्यो काम कसले थालनी गर्ने हो? अब यसलाई चाहिँ 2-3 कुराहरू हेर्नुपर्ने हुन्छ। खास गरिकन ब्याङ्किङ सेक्टरबाट त फाइनेन्सको चाहिँ एक्सेस दिने हो, रिसोर्सेस चाहिँ प्रोभाइड गर्ने हो ब्याङ्कले, अनि त्यस पछाडि त्यसलाई कमर्सियलाइजेसन गर्ने प्रोसेसमा चाहिँ टु द सम एक्सटेन्ट हामीले चाहिँ मार्केटिङको चाहिँ अलिकति हामीले नलेज दिने, टेक्निक चाहिँ सिकाउने भन्ने कुराहरू हुन्। तर यसलाई चाहिँ के भने एक त चाहिँ कृषि क्षेत्र नै मुलुकको इकोनोमिक डेभलपमेन्टको सबभन्दा इम्पोर्टेन्ट क्षेत्र हो भन्ने कुरोको रियलाइजेसन चाहिँ सबैले गरिसकेको सन्दर्भमा इम्प्लिमेन्ट चाहिँ गर्ने कसैले त कसैले गर्नुपर्छ। मूलत अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको यही चाहिँ ल्यान्डको चाहिँ टुक्रा टुक्रा भएको ल्यान्डलाई चाहिँ तपाईँले कसरी चाहिँ त्यसलाई हामीले कमर्सियलाइज ढङ्गबाट चाहिँ उत्पादनमा लिएर जान ब्याङ्कमा हुनुहुन्छ होइन, कृषि विकास ब्याङ्कमा हुनुहुन्छ, लोनहरू प्रोभाइड गरिरहनु भएको छ, कस्ता किसिमका मानिसहरू लोन लिन आउँछ? जस्तो मास कृषि होइन भेग रूपमा चाहिँ कृषि गर्नको लागि अथवा नयाँ आधुनिक अत्याधुनिक प्रविधिहरू भित्राएर कृषि गर्नको लागि मान्छेहरू लोन लिन आउँछ कि आउँदैन? होइन, अब मान्छेहरूले चाहिँ हामीले हेर्ने के हो त भन्दाखेरि चाहिँ प्रोजेक्ट चाहिँ फिजिबल छ कि छैन भनेर हामीले फाइनेन्सियल रिसोर्सेस चाहिँ दिँदाखेरि त्यो प्रोजेक्ट चाहिँ भाइबल हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
अब भाइबल प्रोजेक्ट को लागि चाहिँ नि के चाहिन्छ त भनेर हामीले चाहिँ त्यसका चाहिँ नि अरु चाहिँ त्यसका इन्ग्रेडिएन्ट्सहरुको चाहिँ नि एनालिसिस चाहिँ नि हामी गर्छौं हामीले दिएपछि हाम्रो बैंकको पैसा भनेको त पीपलको पैसा हो भोलि त्यो राइट्स टाइममा चाहिँ नि हामीसँग चाहिँ फिर्ता हुनुपर्छ हामीले लोन दिदाखेरि फिर्ता हुने किसिमले दिनुपर्ने हो त्यसले गर्दा उसको प्रोजेक्ट चाहिँ नि भाइबल हुनको निमित्त हामी चाहिँ नि स्वाभाविक रूपमा परम्परागत बैंकिङ पनि गर्छौं हामीसँग हामीलाई कोलाटरल पनि दिनुपर्यो यदि चाहिने मुलुककै चाहिने इन्भाइरोमेन्ट एग्रिकल्चर फार्मिङको चाहिने इन्भाइरोमेन्ट प्रोजेक्ट बेस्ड मात्रै भइदिएको भए हामी प्रोजेक्ट मात्रै हेर्थ्यौँ हामीले कोलाटरल चाहिँ पनि हेर्नुपर्ने हुन्छ अन्डरलाइङ कोलाटरल राम्रो नभएन भनेदेखि फेरि भोलि चाहिँ रिकभरको चाहिँ प्रब्लम आउँछ त्यसो हुँदा उसको चाहिँ टेक्नोलोजी उसँग छ कि छैन उसका चाहिँ र मेटेरियल्सहरू चाहिने फार्मिङको निमित्त चाहिने मेटेरियल्सहरू छन् कि छैनन् त्यहाँनिर चाहिँ हुनसक्छ इरिगेसनका कुराहरू आउलान् अथवा एनिमल फार्मिङ गर्ने हो भने तपाईहरुको बैंकले तपाईहरुको बैंक कृषि विकास बैंकले लोन दिने तरिका कृषि क्षेत्रमा र अरु नर्मल वाणिज्य बैंकहरुले लोन दिने तरिका एउटै हो हैन हामी अरु भन्दा अलिकति फरक छौ अलिकति फ्लेक्सिबल हुनु पर्यो नि तपाईहरु हैन कृषिसँग जोडिनु भएको छ त्यसैले हाम्रो फ्लेक्सिबल चाहिँ नि हामी फ्लेक्सिबल कुन एक्सटेन्सनमा भन्दाखेरि हाम्रो चाहिँ कन्सर्न के भने जुन प्रोजेक्टमा पैसा लगिएको छ त्यो प्रोजेक्ट सञ्चालन हुनु पर्यो र पैसा चाहिँ नि टाइममा चाहिँ फिर्ता आउनु पर्यो भन्ने चाहिँ हाम्रो प्राइम कन्सर्न त रहन्छ तर हामीले चाहिँ नि अरु कमर्सियल बैंकले दिएको जस्तो भन्दा सबभन्दा हाम्रो सजिलो पद्धति सर्ट टाइम र हामी चाहिँ नि त्यति बढी चाहिँ नि टेक्निकल्ली चाहिँ नि एनालिसिस पनि त्यति गर्दैनौँ कृषकहरूको निमित्त किनभने हाम्रो ट्र्याक रेकर्ड के हो त भन्दा सबभन्दा बढी कृषकलाई गएको लोन नै टाइममा चाहिँ नि रिपेमेन्ट भएको छ त्यसो हुँदा हामी एज ए बैंकर्स हामीले हेर्दाखेरि ओभरअल हेर्ने हो भने नेपालका चाहिँ क्लाइन्ट्सहरू नेपालका कस्टमरहरू दुनियाँमा सबभन्दा इमान्दार कस्टमर छन् भन्ने मेरो चाहिँ आफ्नो इभ्यालुएसन हो कृषि क्षेत्रमा कि सबैमा कृषि क्षेत्रमा बेसिकल्ली कृषि क्षेत्रमा दुनियाँमा सबैभन्दा इमान्दार चाहिँ क्लाइन्ट भनेका नेपाली कृषकलाई नै दिनुभयो भने मात्रै हो एक्ज्याक्टली होइन हामीले लोन दिने भनेको कृषक त्यो चाहिँ नि कृषि व्यवसायी हुनु पर्यो अब हामी साना साना फार्म गर्ने जो हामी हिजोको कृषिको चाहिँ परिभाषा थियो त्यो खालको मात्रै होइन कि यदि कृषि क्षेत्रमा कसैले ठुलो प्रोजेक्ट गर्छ भने पनि हामी त्यस्तो चाहिँ हाम्रो पोटेन्सियल क्लाइन्टलाई वेलकम गर्ने सिटोरासल त्यस्तो कुनै प्रोजेक्ट छ जहाँ अलि ठुलो होस् कृषि व्यवसायको लागि र तपाईँहरूले लगानी गरेको होस् होइन ठुलो हाम्रा प्रोजेक्टहरू प्रशस्त छन् र ती चाहिँ एक्जाम्पलरी चाहिँ उदाहरण योग्य चाहिँ प्रोजेक्टहरू एउटा दुईवटा उदाहरण दिनुहोस् न जस्तो चाहिँ हाम्रो चाहिँ बाख्रा पालनको छ चाहिँ यो पश्चिम नेपालमा चाहिँ दुई तिनवटा प्रोजेक्टहरू छ हाम्रो चियाको चाहिँ फार्मिङ छ हाम्रा जडीबुटीमा चाहिँ ठुल्ठुला रकमहरू लगानी गरिएका छन् ती राम्रा चाहिँ सफल प्रोजेक्टहरू इभन चाहिँ इन्टरनेसनल हाम्रो आप्रका जस्तो संस्थाहरूले पनि हामीलाई प्रशंसा गरेका प्रोजेक्टहरू छन् र ती सम्भवतः इन्टरनेसनल सेमिनार यो चाहिँ वर्कसप हुँदाखेरि ती प्रोजेक्टहरूको नाम चाहिँ बारम्बार आइरहन्छ ती सफल प्रोजेक्टको रूपमा छन् तर हामीलाई प्रब्लम के हो भने अहिले हामी सिम्पल चाहिँ फाइनेन्सको कुरा गर्छौँ एग्रिकल्चरमा अनि ग्राहकको मात्रै कुरा गर्छौँ अहिले समस्या के छ भने फार्मिङ गर्ने मानिसहरूको पनि कमी छ किनभने सबै मानिसहरू जो परम्परागत रूपमा कृषि गरिरहेका थिए उनीहरूको पहुँच बैङ्कसँग छ कि छैन बैङ्क हो अब समस्या चाहिँ के छ भने बैङ्कले चाहिँ नि किन कृषिमै मात्रै चाहिँ ऋण दिइराखेका छैन किन त्यसमा चाहिँ हामीले एक्सपेक्ट गरेको अनुसारको चाहिँ लोन बढिराखेका छैन भन्दा मानिसहरू चाहिँ कतिलाई चाहिँ नि एग्रिकल्चर फाइनेन्सिङमा सरल र सहज ढङ्गबाट कर्जा उपलब्ध हुन्छ भन्ने पनि मानिसहरूलाई थाहा नभइराखेको अवस्था छ र हामीले त्यसलाई चाहिँ चिर्नको निम्ति हामी भनिराखेका छौँ कि हामी अब प्रत्येक नेपाली जनताको घर दैलोमा हाम्रो कृषि ब्याङ्किङ पुग्नुपर्छ त्यसको लागि हामीले यो फाइनेन्सियल लिट्रेसीको चाहिँ कार्यक्रमहरू घर दैलोमा लिएर जानुपर्छ सो द्याट कि कृषि विकास ब्याङ्क एउटा यस्तो ब्याङ्क छ जसले अहिले पनि अधिकांश आफ्नो फोकस कृषिमै गरेको छ र कृषकहरूले सहज ढङ्गबाट सरल ढङ्गबाट राम्रो चाहिँ नि सस्तो ब्याज दरमा कर्जा प्राप्त गर्छन् भन्ने हामी त्यो चाहिँ लिटरेट गराउन चाहन्छौँ एउटा कुरो अर्को चाहिँ चाहन्छौँ कि गराइरहनु भएको गराइराखेका छौँ हामीले सुरु गरिसकेका छौँ फाइनेन्सियल लिट्रेसीको प्रोग्राम हामीले स्टार्ट गरिसकेका छौँ अब अर्को मुद्दा के हो त भन्दा अझै पनि इन्फर्मल सेक्टरको डोमिनेन्स चाहिँ मुलुकमा छ राष्ट्र ब्याङ्कै तथ्याङ्क हेऱ्यो भने पनि झन् अझै चाहिँ स्टिल हामी के भनिरहेका छौँ भने 42-45% अफ द टोटल ट्रान्जेक्सन इन्फर्मल सेक्टरबाट भइरहेको छ फाइनेन्सियल इन्टरमिडिएसन प्रोसेस अत्यन्त चाहिँ विक छ तपाईँको चाहिँ फाइनेन्सियल डिपेन्डिङ गर्ने प्रोसेस चाहिँ कमजोर छ
यस यो अवस्थामा सेन्ट्रल ब्याङ्कले पनि आफ्नो आफ्नो चाहिने मेकानिजम चाहिने कसरी यसलाई चाहिँ फाइनान्सियल डिपेन्डिङ गर्ने कसरी प्रगाढता बढाउने कसरी चाहिँ इन्टरमिसन मेडिएसन प्रोसेसलाई बलियो बनाउने भनेर लागिराखेको छ अब यसै सन्दर्भमा हामी के गरिराखेका छौँ भने कृषि विकास ब्याङ्कले सबैभन्दा फोकस चाहिने कृषिमै गर्नुपर्छ हामी त्यही चाहन्छौँ भन्नुभएको छ नारा पनि त्यही हो नाम पनि कृषिसँग जोडिएको छ तर लगानी चाहिँ गैर कृषि क्षेत्रमा बढी छ होइन त्यसो होइन नि अब अहिले पनि घर लोन चाहिँ प्रशस्त दिइरहनु भएको छ होइन हाम्रो सबभन्दा कम चाहिने पोर्टफोलियो रियल इस्टेटमा त हाम्रो छँदै छैन हाउसिङमा पनि एकदम कम छ हाम्रो चाहिने उद्योगमा छ व्यवसायमा छ व्यवसाय भने ट्रेड मैले यो किन सोधेको छ भने सबभन्दा बढी हुनै पर्यो किनकि कृषि विकास ब्याङ्क किनकि सामान्य मानिस कृषिको लागि लोन लिनको लागि अरू वाणिज्य ब्याङ्कमा भन्दा त कृषि विकास ब्याङ्कमै जान्छ होइन त्यसमा अलिकति सहज होला भन्ने अपेक्षा पनि हुन्छ तर त्यो वातावरण चाहिँ अझै पनि बनिसकेको छैन अरू लोन भन्दा कृषि लोन अझै झन्झटिलो भन्ने सामान्य आम कृषकहरूको चाहिँ गुनासो अझै पनि छ होइन अब यसो छ कृषकहरू चाहिँ के चाहन्छन् भने ब्याङ्कमा चाहिँ डोरिस ब्याङ्कको डोर स्टेपमा पुग्ने बित्तिकै लोन चाहिने प्राप्त होस् भन्ने चाहन्छन् अब हिजोको भन्दा चाहिने सेन्ट्रल ब्याङ्कका पोलिसीहरू अझ बढी चाहिने अलिक कसी कसाउ छन् भनेको मतलब त्यो स्वाभाविक पनि हो कि रेगुलेटरी कम्प्लायन्समा चाहिने त सेन्ट्रल ब्याङ्कले जोड हाल्छ अब हामीले दिएको चाहिने रिसोर्सलाई त्यो रेगुलेटरी कम्प्लायन्सको चाहिँ बृहत् फ्रेमवर्कभित्र त ल्याउनै पर्छ त्यसो हुँदा ती सबै व्यवस्थाहरूको परिपालना गर्नुपर्ने आवश्यकताको आधारमा केही न केही चाहिने हाम्रा आफ्ना इन्टरनल प्रोसेस र प्रोसिड्युर चाहिँ मिलाउनु पर्ने हुन्छ त्यसो हुँदा हाम्रा चाहिने ग्राहकहरू जो चाहिने नपढेका पनि हुन सक्छन् मतलब त्यसरी शिक्षित नहुन सक्छन् उहाँहरूलाई चाहिँ यी सबै कुरा चाहिने स्वाभाविक रूपमा केही झन्झट लाग्छ तर त्यसरी चाहिने त्यो कारणले मात्रै चाहिने हाम्रो चाहिने लोन चाहिने अहिले नबढेको होइन यो ओभरअल चाहिने म्याक्रो इन्भाइरोमेन्ट जुन छ पोलिटिकल इन्भाइरोमेन्ट अरू चाहिने इकोनोमिक फन्डामेन्टल्सहरूमा जो प्रब्लम आइरहेका छ यी सबैको चाहिने एउटा कम्बाइन्ड चाहिने फ्याक्टरले गर्दाखेरि अहिले भने जस्तो चाहिने लोन आउटस्ट्यान्डिङ बढ्न नसकेको हो र हाम्रा चाहिने हामीले त के भनिराखेका छौँ भने हाम्रो कृषि विकास ब्याङ्कको बेसिकल्ली चाहिने कम्पिटेटिभ एडभान्टेज भएको क्षेत्र भनेको कृषि नै हो योभन्दा बाहेक हामी त जानै हुन्न भनेर हामीले भनिरहेका छौँ र हामी कोसिस पनि त्यसैमा छ हाम्रो अहिले पनि हामीले अधिकांश चाहिने पोर्टफोलियो कृषिमै चाहिँ हाम्रो गइराखेका छ र कृषिका कतिपय चाहिने प्रोजेक्टहरू सफल प्रोजेक्टहरू पनि भएको सन्दर्भमा हामी कृषिबाट भन्दा बाहिर चाहिँ जान सक्दैनौँ सर एउटा कुरा फेरि विचार सोधौँ जस्तो हामी कहाँ अहिले पनि जस्तो प्रोजेक्टलाई हेरेर लोन दिने परिपाटी चाहिँ छैन त्यो पहिला थियो होइन सुरुमा अलिकति थियो नि थियो अहिले त्यो हामी रोक्यौँ होइन यसो किन त्यो प्रोजेक्ट हेरेर चाहिँ प्रोजेक्ट बेसमा विश्वास गर्ने वातावरण नरहेर हो कि अथवा जसले लोन लिन्छ ऊ त्यति लोनी चाहिँ त्यति प्रोजेक्ट बेस्ड चाहिने हुनुपर्ने प्रोजेक्ट बेस्ड हो होइन तर प्रोजेक्ट बेस्ड लेन्डिङ गर्दाखेरि त्यो ओभर अघि पनि मैले भने इन्भाइरोमेन्ट सबै चाहिने इन्ग्रिडियन्ट्सहरू ट्याक्कै मिलेको हुनु पर्यो होइन पाइन्छ होइन अहिले कतिपय प्रोजेक्टहरू ठुला ठुला प्रोजेक्टहरूमा हामी चाहिँ बेसिकल्ली प्रोजेक्ट बेस्ड नै भन्छौँ तथापि तर त्यसमा कोलाटरल त हुन्छ कोलाटरल त चाहिन्छ हेर्नुहोस् किनभने भोलि अब अहिले सम्भावित भएका चाहिने जुन प्रोजेक्टहरू भोलि चाहिँ फेलियर हुनसक्छ तपाईँ हामी एक्जाम्पल छ नि त हाम्रो जस्तो चाहिँ बासु सुगर मिल हाम्रो चाहिँ एग्रिकल्चरै उसबाट चाहिँ गएको लोन त्यतिखेर फिजिबल थियो पछि चाहिँ त्यो राम्रो भएन विविध कारणहरूले मुलुकको कारणले अरू अरूको कारणले आफ्नो सुरक्षाको लागि आफ्नो होइन ब्याङ्कको सुरक्षा भने त पिपुलको सुरक्षा हो हाम्रो अल्टिमेटली फाइनल अब्जेक्टिभ भने त पिपुलले दिएको रिसोर्सेसलाई चाहिने कसरी चाहिने सुरक्षित ढङ्गले लगानी गर्ने हो किनभने जनताले मागेको पैसा त हामीले इमिडिएट दिनुपर्ने हुन्छ नि यहाँ नबुझेको कुरा के हो भनेदेखि ब्याङ्कको आफ्नो पैसा केही पनि हुँदैन सर्टेन चाहिँ क्यापिटल हुन्छ प्रमोटरको क्यापिटल हुन्छ ब्याङ्कको आफ्नो पैसा हुँदैन जनताकै पैसा हुन्छ जनताको पैसा जनताको पैसालाई आफ्नो फाइदा हुने गरी लगानी फाइदा हुने गरी त्यसमा पनि चाहिने त्यसो भनिरहँदा पनि केही जिम्मेवारीहरू त छन् नि अवश्यमै छन् त्यसै कारणले चाहिने रिसोर्सेस चाहिने मोबिलाइजेसन गर्ने र त्यसलाई चाहिने कसरी चाहिने त्यो रिसोर्सेस भनेको लायबिलिटी जो ब्याङ्कको निमित्त त्यसलाई चाहिँ क्वालिटी एसेट्समा चाहिने कन्भर्सन गर्ने काम ब्याङ्कको हो तर किन हामी कहाँ प्रोजेक्ट बेसमा लोन दिँदाखेरि विश्वास गर्ने अवस्था नआएको होला यो चाहिँ वातावरण नै खराब भएर हो कि विश्वास गर्ने ठाउँ नै कतै नभएर हो कि यस्तो भइरहेछ
अनि प्रोजेक्ट बेस्ड लेन्डिङ पनि नहुने होइन तर चाहिने बढी चाहिँ के भनेदेखि अलिकति एसेट्स चाहिने क्वालिटीमा हामी त्यसको अन्डरलाइङ कोलाटरलको चाहिँ क्वालिटीमा बढी ध्यान दिनुपर्ने कारण के हो त भन्दाखेरि हामी इन्टरनेसनल ब्याङ्क जुनका ब्याङ्किङका बेस्ट प्र्याक्टिसेसहरूको चाहिने फलो गर्ने कुरामा केही न केही हाम्रा इन्भाइरोमेन्टल कन्स्टेन्टहरूले त्यहाँ बाधा पुर्याइराखेको हुन्छ हामीले किनभने ब्याङ्क भनेको केवल डोमेस्टिक चाहिने रेगुलेसनबाट मात्रै सञ्चालन हुँदैन त्यसो हुँदा हाम्रो अल्टिमेट अब्जेक्टिभ के हो त भन्दाखेरि त्यो चाहिने हाम्रो जुन डिपोजिट चाहिने जुन लियाबिलिटिज हो त्यसको संरक्षण गर्ने सम्वर्धन गर्ने काम चाहिँ ब्याङ्कको हुन्छ त्यसो हुँदा कुनै पनि हालतमा अरू कारणहरूले प्रोजेक्ट चाहिने फेल भयो भने पनि त्यो चाहिने आफ्नो सम्पत्ति चाहिँ सुरक्षित होस् भन्ने दृष्टिकोण हो त्यसमा अरू कुरा केही होइन सेन्ट्रल ब्याङ्कको अब्जेक्टिभ पनि चाहिँ पब्लिक कन्फिडेन्स पब्लिक ट्रस्टलाई जबसम्म चाहिने इन्हान्स गर्न सकिँदैन र इन्स्योर गर्न सकिँदैन ब्याङ्किङ ब्याङ्किङ हुँदैन अनि त्यही अनुसारका चाहिँ पोलिसीहरू चाहिँ सेन्ट्रल ब्याङ्कले दिने अनि हामी त्यसैको फलो गर्ने भइसकेपछि अहिले हामी त्यस कारणले केही न केही कोलाटरल चाहिँ वास्तवमा नचाहँदा नचाहँदै पनि हामी त्यसबाट बाहिर मुक्त हुन सकेका छैनौँ एउटा रिजन सम्भावना छैन है तत्काल जस्तो त्यसबाट मुक्त भएर धितो नराखिकन लोन चाहिँ प्रोभाइड गर्ने र त्यसबाट रिटर्न लिने अवस्था कहिले आउला होइन त्यो त चाहिँ के भने एउटा कृषकले चाहेर मात्रै त्यो गर्न सक्दैन ब्याङ्कले चाहेर मात्रै गर्न सक्दैन उदाहरणको निमित्त किसानले चाहिने दुध प्रडक्सन गर्यो तपाईँ हामीले देखिराखेका छौँ नि बाटोमा दुध फालेको टमाटर चाहिने उत्पादन गर्छ टाइममा चाहिने सेल नभएर चाहिने तिनीहरूको आक्रोश चाहिने कालीमाटीमा चाहिने डोकाका डोका चाहिँ टमाटर फ्याँके हामीले देखाएको छैनौँ त्यसो हुँदाखेरि उत्पादन गर्दैमा चाहिने त्यो उत्पादनले फेरि रिटर्न दिन्छ भन्ने अवस्था जबसम्म इन्स्योर हुँदैन जबसम्म त्यसलाई काहीँ न काहीँ गभर्मेन्टका पोलिसीले आश्वस्त तुल्याउन सकिँदैन कृषकहरूको निमित्त जस्तो एनिमल भनौँ न गाई पालन कुखुरा पालन कतिपटक कुखुरा चाहिँ व्यवसायहरूको चाहिँ व्यवसाय समाप्त भएको छ होइन विभिन्न कारणहरूले रोगको कारणले कहिले के को कारणले हडतालको कारणले ट्रान्सपोर्टेसनको प्रब्लमको कारणले तर यी कारणले हुँदाहुँदै ब्याङ्कको चाहिँ नि सम्पत्ति डुब्ने भन्ने उद्देश्यका साथ कुनै पनि ब्याङ्कले चाहिँ नि लेन्डिङ गर्न सक्दैनन् किनभने त्यो पिपलको चाहिँ नि जेनरल ती सामान्य नेपाली जनताले सेभ गरेको चाहिँ नि रगत पसिनाको पैसा चाहिँ नि हो नि त हामीले कसैको प्रोजेक्ट बिग्रियो भन्ने बित्तिकै अब पैसा समाप्त भयो भन्ने अवस्था रहँदैन ब्याङ्कले चाहिँ भोलि भुक्तानी गर्नुपर्ने हुन्छ त्यसो हुँदा यसलाई चाहिँ काहीँ न काहीँ ब्रोड चाहिँ गभर्मेन्टको पोलिसी फ्रेमवर्कद्वारा चाहिँ काहीँ न काहीँ आबद्ध गर्न सकियो कृषिको विकास त्यति सहज अझै पनि छैन अझै पनि छैन यो सबै चाहिँ म्याक्रो चाहिँ इन्भाइरोमेन्ट जबसम्म चाहिँ यी इन्भाइरोमेन्टल कन्स्टेन्ट बिच तादम्यता मिलाउन सकिँदैन नि यो सबै हामीले प्योर ब्याङ्किङ प्रोजेक्ट बेस्ड ब्याङ्किङ यो सम्भव हुँदैन त्यसो हुँदा हामीले काहीँ न काहीँ अन्डरलाइङ अन्तर्निहित चाहिने जुन कोलाटरलको कुरा गर्छौँ त्यो काहीँ न काहीँ बलियो रूपमा चाहिने हामीले लिनै पर्ने हुन्छ र सेन्ट्रल ब्याङ्कले चाहिने दिएका रेगुलेटरी गाइडलाइन्सभित्र पनि हामीले बस्नुपर्ने हुन्छ त्यसो हुँदा हामी हाम्रो प्राइम अब्जेक्टिभ चाहिने डिपोजिट लियाबिलिटीलाई क्वालिटी एसेट्समा कन्भर्सन गरेर त्यसबाट हुने प्राप्त जुन अतिरिक्त चाहिने सम्पत्ति हो त्यसलाई हाम्रो हिस्सेदारहरू बिच चाहिँ बाँड्ने हो त्यो लोनी पनि हुनसक्छ सस्तो ब्याज दरमा पैसा दिएर हाम्रो डिपोजिटर पनि हुनसक्छ राम्रो प्राइसिङ पे गरेर हाम्रा सेयर होल्डरहरू हुनसक्छन् राम्रो चाहिँ रिटर्न दिएर र हाम्रा इम्प्लोइजहरू हुनसक्छन् तिनलाई चाहिँ राम्रो फ्रिन्ज एन्ड बेनिफिट चाहिँ प्रदान गरेर त्यसो हुँदा हाम्रो अल्टिमेट चाहिने गोल भनेको पिपलको पैसालाई राम्रो एसेट्समा कन्भर्सन गरेर सबैलाई बेनिफिट दिने हो त्यसो हुँदा प्योर चाहिने हामी अहिले अरू चाहिने पश्चिमा मुलुकले दिए जस्तो खालि प्रोजेक्ट चाहिने 100% प्रोजेक्ट दिस इज द प्रोजेक्ट अब तिमी पैसा ल्याऊ अब काम गर भन्ने अवस्था अलिकति चाहिँ मानिसमा पनि विश्वास गर्न नसकिने जस्तो ब्याङ्कको लोन एउटा बाहनामा लिने र अर्को ठाउँमा खर्च गर्ने एक्ज्याक्टली त्यो पनि परिपाटी छ त्यो पनि एउटा चाहिने परिपाटी हो तर त्यसैलाई चाहिने हामीले त्यसो भनेर हामी आफ्नो फेरि जिम्मेवारीबाट उम्कन हुँदैन किनभने हाम्रो उद्देश्य भनेको त्यहाँ त ब्याङ्क आफै चाहिने फल्टमा पर्छ हामीले पैसा दिने भनेको जुन उद्देश्यको निमित्त चाहिँ दिएको पैसा हो त्यही उद्देश्यमा चाहिँ नि खर्च गर्नुपर्छ भन्ने हो त्यही उद्देश्यमा फाइनेन्स गर्नुपर्छ भन्ने हो तर कतिपय चाहिने अवस्थामा त्यसो गरेको कारणले पनि प्योर चाहिने प्रोजेक्ट मात्रै भएर हुँदैन भन्ने कुराहरू चाहिँ त्यस यस्ता यस्ता गतिविधिहरूले पनि हामीलाई चाहिँ प्रोजेक्ट बेस्ड लेन्डिङ मात्रै नगर भनेर हामीलाई काहीँ न काहीँ
इनपुट्स चाहिँ दिने गर्छ त्यो कारण चाहिँ म अलिकति अब यो वैदेशिक रोजगारबाट जो जति फर्किएका छन् पछिल्लो समय उनीहरूको अलिकति कृषि क्षेत्रमा लगानी बढेको देखियो तर त्यो कन्टिन्यू भइरहेछ कि त्यो बिचमा रोकियो के छ सर हैन हामीले हाम्रो चाहना के हो भने ती नलेज स्किल लिएर आका चाहिँ युवाहरू जो छन् जो रगत पसिना चाहिँ विदेशमा बगाए केही पैसा चाहिँ जम्मा गरेर लिए केही चाहिँ उनीहरूले स्किल सिकेर आका छन् ती मान्छे चाहिँ ब्याङ्कमा आउन भन्ने हाम्रो चाहना हो हामी आएका छन् तिनले चाहिँ केही न केही हामीले तिनीहरूलाई चाहिँ प्रोजेक्ट फाइनेन्स चाहिँ गरिराखेका छौँ हामी त्यस्ता ग्राहकहरू चाहिँ हामी खोजिराखेका छौँ र त्यस्ता ग्राहकहरू यदि आउँछन् र राम्रो प्रोजेक्ट ल्याउँछन् भने केवल चाहिने कोलाटरल चाहिने मात्रै हामीलाई प्राइम कुरा हुन सक्दैन ती चाहिँ स्किल छ टेक्नोलोजी चाहिने उनीहरूले एडप्ट गर्न सक्छन् राम्रो चाहिँ व्यावसायिक फार्मिङ गर्न सक्छन् र हामी मार्केटिङमा पनि हामीले मद्दत गर्छौँ भनेका छौँ मार्केटिङ डिस्ट्रिब्युसन प्रोसेसमा पनि हामी मद्दत गर्छौँ भ्यालु चेन फाइनेन्सिङ भनेको यही नै हो कसैले केही उत्पादन गर्छ भने अल्टिमेटली कस्टमरसँग चाहिँ पुग्न सक्ने जुन डिस्ट्रिब्युसन मेकानिजममा समेत हामी फाइनेन्स गर्न चाहिँ तयार छौँ हामी भनिराखेका छौँ यो कुरा चाहिँ र धेरै हामीलाई चाहिँ त्यस्ता विदेशबाट आएका मानिसहरू चाहिँ द मोस्ट पोटेन्सियल क्लाइन्ट्सको रूपमा हामीले कति जस्तो पछिल्लो पाँच वर्षमा केही लगानी त्यस्तोमा लगानी गर्न चाहनेहरू धेरै आए तर अहिले पछि रोकिया जस्तो होइन रोकिएको कारण चाहिँ अहिले बेसिकल्ली यो मुलुकको चाहिँ जो हामी समस्या देखिरहेका छौँ यो समस्याले सबैलाई प्रभावित पारिराखेको छ ठ्याक्कै चाहिँ नै यो जुन आन्दोलन सोकल्ड आन्दोलन भयो त्योभन्दा अगाडिसम्म क्लाइन्ट्सहरू चाहिँ आइराखेका थिए पोटेन्सियल क्लाइन्ट्सहरू खोजिराखेका थिए भेटिराखेका थिए हामी यो प्रोजेक्ट गर्छौँ भनेर अहिले बिचमा चाहिँ यी यस्ता गतिविधिहरू यो भूकम्प पछि चाहिँ अलिकति स्टप भएको छ तर होपफुल्ली अब यो प्रब्लम चाहिँ रिजल्भ भयो भने चाहिँ अनि हामी चाहिँ हाम्रो टेम्पो चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ जस्तो जे जति मानिसहरूले कृषि क्षेत्रमा लगानी गर्नको लागि तपाईँको ब्याङ्कबाट कृषि विकास ब्याङ्कबाट लोन लिएर काम गरिरहेका छन् ती मानिसहरू अहिले यो पछिल्लो समय नाकाबन्दी मधेस आन्दोलन र भूकम्प यी तिनवटाको मारमा परेका हुन्छन् परेकै छन् पक्कै पनि ती मानिसहरूको लोनको किस्ता तिर्ने परिपाटी चाहिँ कसरी मिलाउनु भएको छ अथवा कतिको तिनीहरूलाई फ्लेक्सिबल रूपमा अब फ्लेक्सिबल चाहिँ ब्याङ्क आफै फ्लेक्सिबल हुन सक्दैन अघि पनि मैले भने हामी चाहिँ पब्लिक राष्ट्र ब्याङ्कले पनि केही सहयोग त गरेको छ राष्ट्र ब्याङ्कले सहयोग गराएको छ र राष्ट्र ब्याङ्कले प्रशस्त सहयोग गराएको छ जस्तो चाहिने लोन लस प्रोभिजनमा चाहिँ धेरै छुट दिएको छ रिस्ट्रक्चरिङ गर्ने कुरा गरेको छ ग्रेस पिरियड दिने कुरा गरेको छ इन्कम एकाउन्टिङ गर्ने कुरालाई चाहिँ फ्लेक्सिबिलिटी दिएको छ त्यस्तै किसिमले अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ टिआर लोनलाई चाहिँ नम्बर अफ डेज चाहिँ बढाइदिएको छ यी पाँच सातवटा चाहिँ सुविधा चाहिँ सेन्ट्रल ब्याङ्कले दिएको छ तर अब हामीलाई के लाग्छ एज ए ब्याङ्कर भने यी सुविधा भनेका सर्ट टर्मका लागि मात्रै फाइदाजनक हुन्छ अब हामी सेन्ट्रल ब्याङ्कले पुससम्म भन्यो फाइन हामीले त्यो अनुसार चाहिँ गऱ्यौँ अब झन् समस्या चाहिँ जटिल बन्दै गयो हामी आफ्नो बिजनेसलाई सस्टेन गराउन पनि केही न केही गर्नुपर्ने थियो राष्ट्र ब्याङ्कले फेरि चाहिँ चैत्र मसान्तसम्मको लागि हामीलाई चाहिँ यो छुट दिएको छ यसले चाहिँ स्वाभाविक रूपमा ग्राहकलाई पनि केही राहत भएको छ ब्याङ्कलाई राहत भएको छ एकाउन्टेन्सीमा चाहिँ अलिकति सहज भएको छ तर समयावधि मात्रै बढ्यो किनभने होइन उसले चाहिँ इन्कम इमिडिएट जेनेरेट गर्न सकेन रिपेमेन्ट गर्न सकेन त्यसैले उसलाई चाहिँ सहज बनाउने अल्टिमेटली उद्देश्य भनेको ग्राहकलाई नै सहज बनाउने नै हो त्यसो हुँदा तर यो चाहिँ अझ कन्टिन्यू भयो भने हामी चाहिँ यसलाई अवाञ्छित चाहिँ भन्न पर्ने बाध्यता हुनसक्छ किनभने लङ टर्ममा अहिले सर्ट टर्ममा भएको सुविधा लङ टर्ममा फेरि पुनः ब्याङ्कलाई नै चाहिँ हानिकारक हुनसक्छ त्यसो हुँदा यो अवधि जति लम्बियो त्यति चाहिँ ब्याङ्किङ व्यवसायमा रिस्क चाहिँ बढ्दै गएको छ हेर्नुहोस् त्यसो हुँदा केही न केही राहत चाहिँ प्राप्त भएको छ ग्राहकले पनि त्यो महसुस गरेका छन् तर अब यो कति दिन चाहिँ यो एक्सटेन्ड हुँदै जाने हो भन्ने कुरा चाहिँ अलिकति कठिन छ सिटुअल सर तपाईँ त्यहाँ आइसकेपछि कृषि विकास ब्याङ्क आइसकेपछि नयाँ काम चाहिँ के गर्नुभयो जस्तो यो चाहिँ नयाँ क्षेत्रमा लगानी गर्ने अथवा यो चाहिँ नयाँ प्रोजेक्ट सुरु गर्ने भन्ने त्यस्तो अब एउटा कुरा चाहिँ नयाँ गरेको भनेको हामी चाहिँ मुलुकको प्रायोरिटी जलविद्युत भनियो हामीले केही प्रोजेक्ट चाहिनेमा लगानी सुरु गरिसक्यौँ र केही प्रोजेक्टहरू हाम्रो हातमा छन् र निकट भविष्यमै ती प्रोजेक्टहरू चाहिँमा हामी लोन चाहिँ डिस्बर्समेन्ट गर्न सुरु गर्छौँ र हिजो हामीले एग्रिकल्चर सेक्टर भन्दा भन्दै एज ए कमर्सियल ब्याङ्क अब नेसनले दिएको प्रायोरिटीमा पनि ब्याङ्कले काहीँ न काहीँ चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर जलविद्युतको क्षेत्र चाहिँ हाम्रो
पोटेन्सियल क्षेत्रको रूपमा हामीले स्वीकार गरेका छौँ, त्यसमा चाहिँ हामी लगानी गर्न सुरु गरिसकेको एउटा नयाँ कुरा चाहिँ त्यो पनि हो। अर्को हिजो चाहिँ साना साना एग्रिकल्चर फाइनान्सिङका साना साना प्रोजेक्टका कुरा गर्थ्यौँ, अब हामीले राम्रो एनालिसिस गरेर ठुला ठुला प्रोजेक्ट छन् भने ठुल्ठुला प्रोजेक्टमा पनि जान सक्ने मेकानिजम चाहिँ निर्माण गरेका छौँ, इन टर्म्स अफ हाम्रो पोलिसी चाहिँ रिभ्यू गरेका छौँ। र नेपालको हकमा चाहिँ बहुसङ्ख्यक कृषक भनेका साना र सिङ्गल कृषकहरू नै छन्, सानसानो आफ्नो खेतीपाती गरेर बसिरहेका कृषक, उनीहरूसम्म चाहिँ कसरी कृषि विकास बैङ्कको पहुँच पठाउन सकिन्छ? अब त्यसको लागि चाहिँ हामीले अहिले के गरिराखेका छौँ भने हिजो विगतमा द्वन्द्वकालमा बन्द भएका ब्रान्चेसहरू हामी धमाधम चाहिँ ओपन रिइन्स्टेट गरिराखेका छौँ। अर्को कुरो, हिजो डेभलपमेन्ट ब्याङ्किङ मात्रै भएका ठाउँहरूमा हामीले फुल फ्लेज ब्याङ्किङ, अनि हिजो चाहिने हामी ट्रेडिसनल चाहिने म्यानुअल ब्याङ्किङ गरेकामा अधिकांश हामीले चाहिने यो कोर ब्याङ्किङ सिस्टम चाहिने आधुनिक ब्याङ्किङ सिस्टम चाहिने गरिराखेका छौँ। र अर्को कुरा चाहिने हामी सारा नेपाली जनतालाई चाहिँ फाइनेन्सियल्ली लिटरेट गर्ने चाहिने अभियानमा जुटेका छौँ। त्यसो हुँदा अब हामी सबै ठाउँमा पुग्ने गरिकन हाम्रो रिसोर्सेस चाहिँ अल्टिमेटली यो सबै गर्ने भनेको जहाँ चाहिँ नि हिजो इन्फर्मल सेक्टरले डोमिनान्स गरेको क्षेत्र ठाउँहरू हो, जहाँ हिजो साहु महाजनसँग चाहिँ ऋण लिने मानिसहरूले अब ब्याङ्कबाट लोन लिउन् भन्ने नहो, अनि त्यो लोन चाहिँ नि एग्रिकल्चरमा लगाउन र त्यसबाट अतिरिक्त आम्दानी सिर्जना गरौँ भन्ने मनसायका साथ र सबै चाहिँ नि कृषकहरूले ती चाहिँ हामीसँग ब्याङ्किङ गरौँ भन्ने उद्देश्यका साथ हामी घर दैलोमा पुग्ने चाहिँ अभियानमा लागेका छौँ। अब हामीले गर्ने भनेको के हो त भन्दा चर्को ब्याजको मारमा परेका नेपाली किसानहरूलाई सस्तो ब्याजदर ब्याङ्किङ सेक्टरबाट चाहिँ नि हामीले उनीहरूलाई हाम्रो इन्टरमिडिएसन प्रोसेसमा संलग्न गरायौँ भने सम्भवतः कृषि विकास ब्याङ्कले मुलुकको चाहिँ नि कृषि क्षेत्रको विकास र कृषक हरूको निमित्त खेल्ने भूमिका यही नै हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सर, यहाँको चाहना र तयारी चाहिँ पुरा होस् भन्ने कामना गर्छु। थ्याङ्क यू भेरी मच। दर्शकहरू उहाँ हुनुहुन्थ्यो लीलाप्रकाश, लीलाप्रकाश सिटौला, कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत। उहाँसँग आज हामीले बिजटकमा कृषि विकास क्षेत्रको सम्भावना र लगानीको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।